बैंकिंग कसूर फिरता है घर फिरता घर फिरता घर इंजीनियर बनाया को बैंकिंग कसूर फिरता है घर फिरता घर फिरता घर तुम्हारी बैंक मती छानबीन घर जी कागज ले जेल जानु पर्ने होइन नि यो देशमा के छ भने आफ्नो काम आफूले नगर्ने आफूले आफ्नो दायित्व आफूले नबोक्ने र सम्पूर्ण दायित्वहरू एउटा इन्जिनियर बाहिर भएको नाताले उसलाई चाहिँ लगेर त्यो जेल लानु पर्ने यी माफियाहरू जुन बैङ्कमा बसेका माफिया र जग्गा बेसी चाहिँ रकम ऋण लिएर चाहिँ आफूलाई चाहिँ फाइदा हुने तरिकाले खाने पल्केकाहरूले आज इन्जिनियरहरूलाई भट्टाभट लगेर जेल हाल्दैछन्। यो हाम्रो काम होइन, यो चाहिँ सरकारले बुझोस्, संसारभरि चाहिँ इन्जिनियरहरूलाई चाहिँ यो चाहिँ एउटा भ्यालेसन गर्नेहरूले चाहिँ टेक्निकल लाइबिलिटी लिन्छ, उसले टेक्निकल लाइबिलिटीमा उसले कारवाही गर्छ। यदि हामी कुनै पनि मूल्याङ्कन चाहिँ बेसी गऱ्यौँ अथवा जग्गा नामजात दिएको डकुमेन्ट अनुसारले छ कि छैन त्यो हेर्ने बाध्य हुन्छौँ कि हामी सम्पूर्ण बैङ्कले उपलब्ध गराएका कागजहरू चाहिँ फर्जी कागजहरूलाई चाहिँ हामीले पत्ता लगाउनु पर्ने, त्यसको ओरिजिनल पत्ता लगाउनु पर्ने काम हो। डक्टरले औषधि बिरामीलाई औषधि गर्छ कि घर बनाउन जान्छ, त्यो एउटा प्रश्न चिन्ह छ। वकिलले डाक्टरको काम गर्न सक्छ, इन्जिनियरले डाक्टरको काम गर्न सक्छ। हामीले हाम्रो काम टेक्निकल लाइबिलिटी लिएर जाने हो। यदि यो कुराहरू चाहिँ राज्यले बुझेन, नेपाल सरकारले बुझेन भने हामी चाहिँ कडा चुनौती दिन चाहन्छौँ। र यो कुरा चाहिँ देशैभरि हामी आन्दोलनमा छौँ, यो आन्दोलन हामी चर्काउँदै जान्छौँ र हामी यसलाई चाहिँ विस्तृत रूपमा जान्छौँ र हरेक च्याप्टरहरूमा आज सबै ठाउँमा हामी चाहिँ आज चाहिँ यी कार्यक्रम भइरहेको छ, तपाईँहरूको साथ छ। यदि इन्जिनियरहरू र भ्यालेसन गर्नेहरू यसरी हामीलाई बिना कारण हामीलाई जेल लान्छ भने त्यसको हामी अन्य मूल्यहरू पनि चुकाउन सक्छौँ। यो मात्र मूल्य होइन, किनभने यसै जानुपर्ने जेल, उसै जानुपर्ने जेल, अरू किन नगर्ने? सधैँभरि हामी यसरी पिल्सेर जेल जानुपर्ने, उनीहरूले लोन खाने एउटा लोन दिने, एउटा हामी इन्सुरेन्स कम्पनी हौ, इन्सुरेन्स जसरी हामीले चाहिँ तिर्नुपर्ने उनीहरूले लोन तिर्न नसक्ने मान्छेहरूलाई, लिडीहरूलाई, यी माफियाहरूलाई लगेर लोन दिने र तिर्नुपर्ने मूल्याङ्कनकर्ताले यदि यस्तो हो भने किन चाहियो बैङ्क एउटा डिपोजिट शाखा खोलिदियोस् बैङ्कले, त्यो सम्पूर्ण डिपोजिट लियोस् र बाँकी काम, कर्जाको काम, यो फर्जीका काम सबै मूल्याङ्कनकर्ताले गर्छ, मूल्याङ्कन गर्छ र तिमीलाई बुझाउँछ र तिमीलाई नाफा बाँड्न वर्षको 10-20-30-40% तिर्छ। यस्तो पनि हुन्छ, हामीलाई तिर्नुपर्ने भयो कि यी बसेका बैङ्कका माफियाहरू किन चाहियो क्रेडिटका मान्छेहरू किन चाहियो, यी चाहिँ सम्पूर्ण चाहिँ विश्लेषकहरू त्यहाँ बसेका छन्, तिनले चाहिँ हाम्रो चाहिँ दायित्व, हामी माथिको दायित्व नबुझेका होइनन्, बुझेका छन्, उनीहरूलाई सरल छ हामीलाई दोष लगाउनको लागि। यदि यो पनि सक्दैन भने कडा चुनौती दिन चाहन्छु। यदि हामी त आज त सिम्बोलिक रूपमा छौँ, यो हाम्रो दुःखको पीडाको कुरा हो, हरेक इन्जिनियरले आफ्नो कार दायित्वभन्दा बाहिर गएर जेल जानुभएको छ। यदि यही कारण हो र सधैँ यसै गर्ने भने हामी कडा रूपमा अगाडि बढ्छौँ र देशव्यापी रूपमा हामी राष्ट्र बैङ्क नेपाल सरकारका पनि चाहन्छौँ र यसलाई चाहिँ सबैलाई धड्काउने काम गर्छौँ। र सम्पूर्ण साथीहरूलाई के भन्छु भने यो आज हाम्रो निर्णायक हुनेछ यो आन्दोलन, यसले चाहिँ हामीलाई चाहिँ हाम्रो के हो दायित्व भन्ने कुराको चाहिँ बुझाउँछ। यदि कुमारी बैङ्कमा फर्जी कागजात दिएर लोन दिएको मान्छेलाई पुनः फेरि चाहिँ लोन दिएको छ, के कारणले दियो? ठगलाई फेरि त्यही 19 करोड दिएर बचाएको छ। यदि मूल्याङ्कनकर्तालाई बचाउन सक्छ? सक्दैन। किन भन्दाखेरि उसले त्यहाँ मिलोमतो छ, उसका मिलोमतोहरू बाहिर आउँछन् र यिनले चाहिँ हामी जेल जानुपर्छ पुनः भनेर मूल्याङ्कनकर्तालाई तुरन्त चाहिँ जेल हालेर यसरी कारवाही भएको छ। नभए उसलाई दिएको फर्जी कागजमा 19 करोड रुपियाँ दिन्छ र फेरि 5-7 दिन, 10 दिन, 15 दिन पछि फेरि चाहिँ 2 महिनापछि उसले अन्य गितोहरू राखेर त्यो जुन ठग छ नेपालभरि नै उसले ठगेर चाहिँ ऋण खाइराखेको छ, यी पर्दाफास हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यही तुरन्त धितो लिएर आफ्नै होला नि यी बैङ्कका मान्छेहरूले नै मिलेर त्यो धितो लिएको आधारमा उसले फेरि लोन पाए र 19 करोड फेरि खाए। हेर्नुहोस्, यस्तो छ स्थिति। तर त्यो क्लाइन्टलाई कारवाही हुँदैन, त्यो क्लाइन्ट वा सिङ्गापुर जान्छ, हङकङ जान्छ, अमेरिका जान्छ, पैसा लिन्छ, हामी जेल जान्छौँ। यो छ परिस्थिति। त्यो ठगलाई तुरन्त कारवाही होस्, हामी मूल्याङ्कनकर्ताले त्यो ठगलाई पनि अब मूल्याङ्कन गर्नु भएन, किनभने तपाईँलाई त्यसै उसलाई बिताएको छ, उसलाई जेल लगेको छ भने पुनः हामीलाई पनि लानु सक्छ। त्यही भएर त्यसलाई हामी त्यो ठगलाई र यी कर्मचारीहरूलाई हामीले त्यही सम्पूर्णलाई
यसलाई चाहिँ हामी परिष्कार गर्दै जानुपर्ने हुन्छ र हामी यो अनुसारले लाग्छौँ र हाम्रो कार्यक्रमहरू हामी फेरि पुनः हामी यसलाई फेरि प्रस्तुत गर्छौँ तपाईँहरूको कार्यक्रमलाई र तपाईँहरू हामी सधैँभरि साथ दिनुहुनेछ र हामी तपाईँको लागि हौ तपाईँको लागि हामीले चाहिँ आन्दोलन गरेको हो। यो कुनै नेपाल भ्याली एसोसिएसनको कार्य समितिले फाइदा लिने मात्र होइन सम्पूर्ण मूल्याङ्कनकर्ताहरूले फाइदा लिने हो। यदि नियम बन्यो कानुन बन्यो भने भोलिदेखि यसरी अनाकमा इन्जिनियरहरू जेल जानु पर्दैन त्यसको लागि हो। यो एउटा कुनै व्यक्तिको लागि हामीले लडाइँ गरेको होइन यत्रो सङ्घर्ष गरेको होइन नभए आज किन यत्रो भिड आउँथ्यो होला किन यो भिडलाई चाहिँ हामीले चाहिँ गर्थ्यो होला यो सिम्बोलिक हो राज्यलाई देखाउन चाहन्छु। इन्जिनियर हो तपाईँले इन्जिनियर बनाउनको लागि कति ठाउँमा चाहिँ स्कलरसिप दिनुहुन्छ दुनियाँ गर्नुहुन्छ आज इन्जिनियरहरूको दायित्व थाहा नपाउँदाखेरि इन्जिनियरहरू जेल जानु परेको छ। राज्य नेपाल सरकारले यही यसैको लागि बनाएको हो इन्जिनियरलाई इन्जिनियरलाई यसरी चाहिँ जेल लाने आफ्नो काम गर्न आफ्नो कामभन्दा बाहिरको दायित्व पुरा गर्नलाई बनाएको हो भने आजैदेखि इन्जिनियर बनाउन छोडिदेऊ तिमीले मूल्याङ्कनकर्ता बनाउन छोडिदेऊ हामी आफ्नो पेसा लागेर खान्छौँ पेसा गरेर खान्छौँ पेसालाई हामी मर्यादित बनाउँछौँ। अब हामी पाँच दस हजार रुपियाँ फी खाने मान्छेले कसरी 19 करोड तिर्न सक्छ यही कुरा छ। हाम्रो दायित्व कति हो 5,000 लिनेले कति लाख तिर्नुपर्ने हो हामी चाहिँ त्यसमा छौँ तर के छ 19 करोड रुपियाँ एउटा लाने 19 करोड रुपियाँ अर्कोले दिने तर हामी जेल जानुपर्ने हामीले फी खाएको भरमा यो भ्रष्टाचारको चाहिँ मुद्दाको चाहिँ छिनोफान होस् र यो नेपाल सरकारले पनि हेर्नुपर्छ। यस्तो घोटालाहरू कयौँ छन् कयौँ सयौँ एक क्लिकमा करोडौँ करोड यिनीहरूले खाएका छन् ती सम्पूर्ण आओस् हामी पनि तयार छौँ त्यसको लागि भागेदारी हुन लगाई आफूहरू गल्ती गर्ने र बाँकी सबै एउटा निरीय इन्जिनियरमाथि लगाएर दोषमाथि थुपर्न हुँदैन भन्ने कुराको चाहिँ मेरो मान्यता हो। यसको लागि म आफ्नो जे पनि गर्न तयार छु यदि मैले चाहिँ आफूलाई यो मूल्याङ्कनको सम्पूर्ण विधि नीति नियम नबनुन्जेल म यसको लागि सङ्घर्ष गर्छु भन्दै साथीहरूको माझमा अर्कोचोटिको आन्दोलनमा अर्को दिनको हाम्रो चरणबद्ध आन्दोलनमा उपस्थित भई फेरि पनि सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछु र हामी पत्रकारज्यूहरूलाई आज आइदिनु भएको छ यो यसको चाहिँ सही मूल्याङ्कन गरेर तपाईँहरूले राम्रोसँग चाहिँ प्रकाशित गरिदिनु होला र तपाईँहरूलाई पनि धन्यवाद छ। पुनः हाम्रो 8 गते हामी फेरि मण्डलामा भेट हुनेछौँ तपाईँहरूले आजको भन्दा दोब्बर ल्याउँछौँ भन्ने प्रणका साथ आउनुपर्छ यो राज्यलाई देखाउनुपर्छ भन्दै मलाई हामी अब यहाँबाट यो भातपेटिनी चोक हुँदै हामी फेरि पुनः त्यहीँ जान्छौँ र विसर्जन गर्छौँ सबैलाई धन्यवाद।